सहमतिका आधारमा संविधान जारी गर्ने प्रतिबद्धता जनाएका दलहरूले दुई हजार एकहत्तर साल विवादमै बिताए सहमतिका लागि भने पटक पटक दलहरूले पाएको समय विवादमै खेर फाले हुँदा हुँदा सहमतिबाट कि प्रक्रियाबाट संविधान जारी गर्ने भन्ने विवादका कारण संविधान निर्माणको काम लामो समयदेखि अड्किएको छ विवादित विषयमा सहमतिका विकल्पहरूमाथि छलफल गर्नुपर्ने दलहरू सहमति र प्रक्रियाको खेलमा अल्झिए जुन उल्झन अझै फुकाउन सकेका छैनन् माघ आठमा संविधान जारी गर्छौ भन्ने दलहरूले त्यहाँसम्म पुग्दा संघीयताबाहेक शासकीय स्वरूप निर्वाचन र न्याय प्रणाली विषयमा सहमति नजिक पुगेका थिए तर संघीयताका विषयमा सहमति नजुटेपछि दुई साल राजनीतिक रूपमा कुनै उपलब्धि हुन सकेन यतिखेर सत्तारूढ़ दलहरू बहुमतीय प्रक्रियाबाट संविधान जारी गर्नुपर्ने पक्षमा छन् भने विपक्षहरू सहमतिका आधारमा संविधान जारी गर्नुपर्ने अडान राखिरहेका छन् सहमतिकै मागमा विपक्षी दलहरू नेपाल बन्द गर्दै सडकमा उत्रिएका छन् राजनीतिप्रति वितृष्णा बोकेका जनताले आन्दोलनमा साथ दिँदैनन् कि भन्ने बुझेपछि एकीकृत नेकपा माओवादी लगायतका दलहरू अन्तत बन्दका कार्यक्रम पनि स्थगित गर्न बाध्य भए सहमति र प्रक्रिया भन्दै नथाकेका दलहरू पुनः वर्षको अन्त्यमा सहमतिका लागि छलफलमा जुटेका छन् वैशाख छ गतेसम्म सहमति भएका विषयहरूलाई प्रक्रियामार्फत अघि बढ़ाउने सत्ता पक्षको तयारी छ दलहरूले आफ्नो जनादेशको कदर गर्ने हो भने दुई हजार बहत्तर सालमा संविधान जारी गर्नुपर्ने हुन्छ त्यो बाध्यता दलहरूसँग छँदैछ सहमतिकै रटानका का कारण पहिलो संविधान सभा असफल भएको दलहरूले बिर्सनु हुँदैन यसका लागि बहुमतबाटै भए पनि संविधान गर्नुपर्छ भने चुनावी घोषणा पत्रमा लेख्ने नेताहरूले एकपटक पुनः आफ्नो घोषणा पत्र पढ़न जरूरी छ फेरि पनि सहमति र प्रक्रियाकै नाममा संविधान सभालाई बन्धक बनाउने हो भने दल र तीनका नेताहरूले पटक पटक पाउँदी आएको जनमत पनि गुमाउने निश्चित छ त्यसैले दलहरूले आफ्नो अस्तित्व जोगाउन पनि दुई हजार बहत्तर सालभित्रै संविधान जारी गर्न जरुरी छ लागि राजनीतिक ब्युरोको रिपोर्ट